परिवेश परिस्थिति विकास यो बदलिएको छ हाम्रो ठाउँमा पनि चाहिँ केही विकासका सम्भावनाका ढोकाहरू खुलेका छन् विकासका लागि चाहिने आधारभूत तत्त्वहरू सुदूरपश्चिममा देशका सातैवटा प्रदेशभन्दा सबभन्दा ज्यादा छन् यसको लागि अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धको कुरा आउँछ त्यसमा उत्तर पनि पश्चिम पनि दक्षिण पनि हाम्रो अन्तर्राष्ट्रिय सीमा छ उत्तरमा चीन पश्चिममा भारत र दक्षिणमा पनि भारत अन्तर्राष्ट्रिय सीमा छ हामी कहाँ चाहिँ खाद्यान्न उत्पादनका लागि मलिलो उर्वर जमिन खोज्ने हो भने कैलाली र कञ्चनपुरका चाहिँ हामीसँग फाँटहरू छन् इरिगेसनका लागि नदी नाला खोज्ने हो भने एकातिर महाकाली बगिरहेका छ अर्कोतिर कर्णाली बगिरहेका छ त्यसमा जलविद्युतको सम्भावना हेर्ने हो भने पनि दुनियाँका सबभन्दा पोटेन्सियल जलविद्युतको क्षेत्रमा पोटेन्सियल क्षेत्रमध्ये हाम्रो सुदूरपश्चिम पनि किनभने त्यहाँ चाहिँ नेपालका पाँचवटा सबभन्दा ठुला नदीमध्ये तिनवटा नेपाल आफै पनि दुनियाँको चाहिँ ठुलो जलस्रोतको पोटेन्सियलिटी भएको चाहिँ देश हो त्यसमा पनि सुदूरपश्चिममा तिनवटा महत्त्वपूर्ण नदीहरू कर्णाली सेती महाकाली तिनवटा नदी हाम्रो सुदूरपश्चिममा छन् त्यसै गरेर अपि बहुरानी हिमालहरू चाहिँ उत्तरतिर छन् भनेपछि पवित्र तीर्थस्थलहरू मानसकण्डको यो क्षेत्रभित्र चाहे तल परशुराम भन्नुहोस् या तराईका अरू ठाउँहरू मोहन्याल भन्नुहोस् यी ठाउँहरू छँदैछन् हाम्रो शैलेश्वरी भन्नुहोस् त्रिपुरा सुन्दरी भन्नुहोस् मल्लिकार्जुन भन्नुहोस् मालिक बढी मालिका भन्नुहोस् या बैजनाथ बाबाको धामहरू भन्नुहोस् हामीसँग चाहिँ ठुलो सांस्कृतिक उग्रतारा भन्नुहोस् भागेश्वर बाबा भन्नुहोस् हामीसँग ठुलो सांस्कृतिक विरासत पनि सुदूरपश्चिममा छ हामीसँग सांस्कृतिक रूपमा अलिकति एकबद्धता पनि छ हाम्रो संस्कृति भनेको धेरै ज्यादा चाहिँ ठिक छ त्यहाँ चाहिँ मेरै बगलमा बसिराख्नु भएको चाहिँ मान्यजी हुनुहुन्छ एउटा चाहिँ जनजातिको संस्कृतिबाट आउनुभएको छ तल तराईमा पनि चाहिँ थारूहरूको ठुलो चाहिँ सङ्ख्या छ उहाँहरू पनि चाहिँ जनजातिको संस्कृतिबाट आउनुभएको छ तर पहाडको एउटा विशिष्ट संस्कृति आफ्नै किसिमले लामो समयसम्म विकसित हजारौँ वर्षसम्म विकसित हुँदै गएको छ